यस नीतिले मूल्यवृद्धि नियन्त्रण गरी मुद्रास्फीतिलाई वाञ्छित सीमाभित्र राख्ने र उपभोक्ताको हक हित संरक्षण गर्ने कुरालाई उच्च प्राथमिकतामा राखेको छ। लामो समयदेखि बन्द र रुग्ण अवस्थामा रहेका उद्योगहरूलाई पुनः सञ्चालनमा ल्याउने वा खारेज वा एकीकरण गर्ने कुरालाई महत्त्वको साथ उल्लेख गरिएको छ। सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्दै खर्चको उत्पादकत्व बढाउने कुरालाई विशेष जोड दिएको छ। प्रस्तुत नीति कार्यक्रमले गुणस्तरीय सेवा प्रवाह र आधारभूत वस्तु तथा सेवाको नियमित आपूर्तिमा विशेष जोड दिएको छ। स्वदेशी उत्पादनमा खाद्य सुरक्षाको प्रत्याभूत गर्न क्षेत्रगत नीतिहरूमा समेत कृषि तथा वन क्षेत्रलाई उत्पादन र उत्पादकत्वसँग आबद्ध गर्दै लैजाने नीति लिएको छ। कतिपय मान्य सदस्य 2 वर्षभित्र ढलापडा रुख निकाल्ने 2 वर्ष किन कुर्ने भन्नुभएको छ। 2 वर्षभित्र भनेको हामीले त 50औं वर्ष कुरिसक्यौं। 50औं वर्षदेखि त ढलापडा त सडा भइसकेका छन्। अब ती ढलापडालाई 2 वर्षभित्र भनेको भोलिदेखि नै निकाल्न सके त निकाल्न पाइन्छ भन्ने नै कुरा हो। आधुनिक र व्यवस्थित विकासको आधार भू उपयोग योजना भएकोले यसलाई तिनै तहको सरकारको समन्वयमा प्रभावकारी तवरले कार्यान्वयनमा ल्याउने कुरालाई नीतिले जोड दिएको। यसैगरी भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको समस्या समाधान गर्ने विषय पनि नीतिमा समेटिएको छ। र म के भन्न चाहन्छु भने सरकारको लक्ष्य 2 वर्षभित्र सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूको समस्या समाधान गर्ने संकल्प सरकारले लिएको छ। यो घोषणा म यो सम्मानित सदनमा गर्न चाहन्छु। अर्थतन्त्रको दिगो विकासका लागि उत्पादनशील क्रियाकलापहरूको प्राथमिक भूमिका रहन्छ। यसको प्रमुख संवाहक निजी क्षेत्र हो। अत निजी क्षेत्रलाई अर्थतन्त्रको विकासमा मुख्य साझेदार मानिएको छ। यसको अर्थ सहकारी र अन्य क्षेत्रबाट हुने योगदानलाई अवमूल्यन गर्नु बिल्कुल होइन। सहकारी क्षेत्रले पुँजी परिचालन, लगानी र रोजगारी सृजनामा खेल्दै आएको महत्त्वपूर्ण भूमिकालाई सरकारले कदापि उपेक्षा वा नजरअन्दाज गर्ने छैन। संविधानमा उल्लेख भए झैं सार्वजनिक, निजी र सहकारी तीनवटै क्षेत्रको संयुक्त सहभागिता र संलग्नतामा स्वतन्त्र, समृद्ध र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्न सरकार स्पष्ट पनि छ र दृढ पनि छ। तीव्र औद्योगिकरण मार्फत रोजगारी तथा आय वृद्धि गरी जीवनस्तर उकास्न निजी क्षेत्रले उल्लेख्य भूमिका खेल्न सक्ने कुरालाई मनन गरी निजी क्षेत्र मैत्री नीति र पूर्वाधार विकासलाई सरकारले विशेष जोड दिएको हो। कृषि उत्पादनमा आत्मनिर्भरता हासिल गर्ने लक्ष्यका साथ नेपालमै उत्पादन हुन सक्ने कृषि उपजको उत्पादन र उत्पादकत्व वृद्धि र बजारीकरणलाई जोड दिएको छ। कृषकहरूलाई समयमै रासायनिक मल र उन्नत बिउ बिजन उपलब्ध गराउने तथा वर्षैभरि कृषियोग्य जमिनमा सिँचाइ सुविधा विस्तार गर्ने कुरालाई नीतिले समेटेको छ। साथै स्थानीय तहमा जैविक मल कारखाना स्थापना गर्न सरकारले प्रोत्साहन गर्ने नीति स्पष्ट रूपमा अगाडि सारेको छ। सरकारले उत्पादन र उत्पादकत्व वृद्धि गरी निर्यात प्रवर्धन मार्फत व्यापार घाटा कम गर्ने उद्देश्य लिएको छ। यस अन्तर्गत तुलनात्मक लाभ भएका वस्तुको पहिचान, प्रशोधन, उत्पादन वृद्धि, बजार विस्तार तथा आन्तरिक उपभोग बढाउने र प्राथमिकता प्राप्त क्षेत्रमा स्वदेशी तथा वैदेशिक लगानी आकर्षित गर्ने कुरालाई जोड दिएको छ। स्वदेशमा उत्पादित वस्तु 20% महँगो भए पनि खरिद गर्ने कुरालाई नीतिले स्पष्टका साथ उल्लेख गरेको छ। व्यापार घाटा घटाउन सरकारले भर्खरै नेपाल व्यापार एकीकृत रणनीति र व्यापार घाटा न्यूनीकरण कार्यक्रम कार्यान्वयनमा ल्याएको छ। व्यापार जन्य पूर्वाधारहरूको विकास र प्रक्रियागत सरलीकरण गरी व्यापार लागत घटाई नेपाली निर्यात जन्य वस्तुको प्रतिस्पर्धी क्षमता बढाउने तथा लघु, घरेलु र साना उद्योगका उत्पादनलाई बजारीकरणमा टेवा पुर्याउने कुरालाई पनि नीतिले जोड दिएको छ। सरकार र निजी क्षेत्रको बलियो साझेदारी विकास गरी उत्पादन र रोजगारीका अवसर विस्तार गर्ने विषय सरकारको उच्च प्राथमिकतामा रहेको छ। यसै मान्यतालाई आत्मसात गरेर नै निजी क्षेत्रबाट अघि बढाइएका मेक इन नेपाल र मेड इन नेपाल लगायतका कार्यक्रमलाई सहयोग गर्ने विषय नीतिले अंगीकार गरेको छ। उद्योग प्रशासनलाई सरल र प्रविधि मैत्री बनाउँदै प्रक्रियागत सुधार र लागत कटौती गर्ने विषयलाई प्राथमिकतामा राखिएको छ। निर्यात गर्ने उद्योगलाई प्रोत्साहन गर्न नगद अनुदान दिने विषयलाई निरन्तरता दिइएको छ। वैदेशिक लगानी प्रवर्धनको लागि आवश्यक नीतिगत, संस्थागत र प्रक्रियागत सुधार गर्ने कुरालाई उच्च प्राथमिकतामा राखिएको छ। सडक, सिँचाइ, खानेपानी, यातायात जस्ता पूर्वाधारहरू लगायत विकासका कार्यलाई समयमै सम्पन्न गर्न आवश्यक नीतिगत एवं कार्यप्रणालीमा सुधार गर्ने, स्रोतको अभाव हुन नदिने, आयोजनाको लागि जग्गा प्राप्त गर्ने प्रक्रियामा सरलीकरण गर्ने कुरालाई नीतिले विशेष रूपले समेटेको छ।
राष्ट्रिय गौरव लगायतका सबै विकास आयोजनाहरू निर्धारित लागत, समय र गुणस्तरमा सम्पन्न गर्न आवश्यक प्रबन्ध मिलाइने कुरालाई विशेष जोड दिएको छ। सबै प्रकारका हिंसा, शोषण र भेदभावको अन्त्य गरी भयमुक्त, सुसंस्कृत र सभ्य समाजको निर्माण गर्ने कुरालाई नीतिले विशेष जोड दिएको छ। महिला, विपन्न, सीमान्तकृत, विभिन्न किसिमका अपाङ्गता भएका तथा यौनिक एवं लैङ्गिक अल्पसंख्यकको कुरा हक हितको संरक्षण गर्दै विकासको प्रतिफलबाट सबैलाई लाभान्वित गराउने नीति लिएको छ। यहाँ मान्य सदस्यहरूले दलितको विषयमा कुरा उठाउनु भएको छ। यहाँ सामान्य मात्रै पर्यो। म के विश्वास दिलाउन चाहन्छु भने दलितको समस्या समाधानका सन्दर्भमा आगामी बजेटमा बडो प्रष्टसँग आउने कुरा म विश्वास दिलाउन चाहन्छु सबै मान्य सदस्यहरूलाई। गुणस्तरीय सर्वसुलभ स्वास्थ्य सेवामा सबैको पहुँच पुर्याउने कुरालाई विशेष प्राथमिकतामा राखिएको छ। यस क्रममा एलोपेथिक, आयुर्वेदिक, होमियोप्याथी तथा प्राकृतिक चिकित्सा गरी सबै किसिमका चिकित्सा पद्धतिलाई विस्तार र प्रवर्धन गरिनेछ। सबै सामुदायिक अस्पतालमा आवश्यक स्वास्थ्य उपकरण र जनशक्ति व्यवस्था गर्ने कुरालाई जोड दिएको छ। मेडिकल शिक्षालाई देशभित्र विस्तार गर्ने र स्वास्थ्य संस्थाहरूको स्तरोन्नति गर्ने विषय नीतिको प्राथमिकतामा रहेको छ। स्वदेशमै गुणस्तरीय शिक्षालाई सर्वसुलभ बनाई गुणस्तरीय शिक्षाको लागि विदेश जानुपर्ने बाध्यतालाई अन्त्य गर्ने, उच्च शिक्षालाई सबै प्रकारको विसङ्गतिबाट मुक्त राख्दै प्राज्ञिक र अनुसन्धानात्मक केन्द्रको रूपमा विकास गर्ने एवं शिक्षालाई प्रविधि र रोजगारीसँग आबद्ध गरी उद्यमशीलता र बजारको माग अनुसारको दक्ष जनशक्ति उत्पादन गर्ने कुरालाई नीतिले प्राथमिकतामा राखेको छ। युवाहरूलाई उद्यमशील बनाई व्यवसायमा आकर्षित गर्न, स्टार्टअप उद्यमहरूलाई प्रोत्साहित गर्ने, श्रम आप्रवासन व्यवस्थित गर्ने, विदेशमा रहेका नेपालीहरूको सुरक्षा गर्ने तथा अप्ठ्यारोमा परेका नेपालीहरूलाई तुरन्त उद्धार गर्ने विषयलाई नीतिमा समेटिएको छ। यसले नेपालीहरूलाई कामको खोजीमा विदेश जानुपर्ने बाध्यतालाई धेरै हदसम्म कम गर्न सहयोग पुग्ने अपेक्षा लिएको छ। सामाजिक सुरक्षा कोषमा विदेशका श्रमिकहरूलाई आबद्ध गर्ने निर्णय सरकारले लिइसकेको छ र यसलाई विस्तार गरिँदैछ र छिटै नै विदेशमा रहेका नेपाली नागरिकहरूले मतदानमा सहभागी हुन पाउने निर्णय पनि हामी गर्दैछौँ र नागरिकता सम्बन्धी समस्यालाई पनि हामी सम्बोधन गर्दैछौँ छिट्टै नै। नीतिले चुरो संरक्षण गर्दै वातावरणीय ह्रास नहुने गरी तथा नदी एवं खनिजजन्य पदार्थको अनियन्त्रित दोहनलाई रोक्दै ढुङ्गा, गिटी, बालुवाको उत्पादन, सङ्कलन र वितरण कार्यलाई व्यवस्थित गर्न आवश्यक कानुनी व्यवस्था गर्ने कुरालाई प्राथमिकतामा राखिएको छ। अतः यसलाई चुरेको विनाश र नदी तथा खानीको जथाभावी उत्खननलाई बढावा दिन खोजेको रूपमा बुझ्नु सही छैन। त्यसरी नबुझ्न पनि म मान्य सदस्यहरूसँग आग्रह गर्न चाहन्छु। जहाँसम्म ढलापडा रुखलाई पहिचान तथा सङ्कलन गरी 2 वर्षभित्र बिक्री वितरण गर्ने कुरा छ, यो विषयलाई देशभित्र काठ र काठजन्य वस्तुको आयातलाई न्यून गर्दै काठको मागलाई आन्तरिक रूपमा सम्बोधन गर्ने तथा वन जङ्गल क्षेत्रमा वर्षौंदेखि त्यसै परिरहेका रुखहरूलाई व्यवस्थित गरी राजस्व समेत वृद्धि गर्ने सकारात्मक अभियानको रूपमा बुझ्न म विशेष रूपले अपिल गर्न चाहन्छु। नीतिमा सार्वजनिक प्रशासनलाई सक्षम, व्यावसायिक, सुदृढ, प्रतिस्पर्धी, समावेशी र जनउत्तरदायी बनाउँदै प्रशासन संयन्त्रबाट प्रवाह हुने सार्वजनिक सेवालाई छिटो, छरितो र नतिजामुखी बनाउने कुरालाई जोड दिइएको छ। सबै सरकारी कार्यालयमा सेवा प्रवाहको एकद्वार प्रणाली विकास गर्ने, जनगुणस्तरलाई प्रभावकारी तवरले सम्बोधन गर्ने कुरालाई समेटिएको छ। काम गर्ने कर्मचारीलाई प्रोत्साहित र पुरस्कृत गर्ने कुरालाई प्राथमिकता राखिएको छ। राष्ट्र सेवाको कार्य सम्पादन मूल्याङ्कनलाई वस्तुनिष्ठ, वैज्ञानिक र प्रविधि मैत्री बनाउने र प्रत्येक महिना प्रधानमन्त्रीको अध्यक्षतामा मन्त्री, सचिव र आयोजना प्रमुखहरूको उपस्थितिमा प्रगति समीक्षा गरी मासिक रिपोर्ट कार्ड तयार गर्ने नीतिगत व्यवस्थाले विकास आयोजनाहरूको सञ्चालन र अनुगमनलाई थप प्रभावकारी बनाउने विश्वास लिएको छ। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिलाई राज्यका सबै तह र तबकामा कडाइका साथ लागू गर्न सरकार दृढ प्रतिबद्धताका साथ अगाडि बढेको छ। भ्रष्टाचार नियन्त्रण सम्बन्धी कानुनमा सुधार तथा भ्रष्टाचार नियन्त्रण गर्ने निकायहरूको संस्थागत सुदृढीकरण र सबलीकरणमा जोड दिएको छ। भ्रष्टाचार हामी सबैको साझा शत्रु भएकोले निरोधात्मक, उपचारात्मक र प्रवर्धनात्मक सबै उपायहरू अवलम्बन गरी कडाइका साथ नियन्त्रण गर्नुको कुनै विकल्प छैन। देशभरिका सरकारी र सार्वजनिक चल अचल सम्पत्तिको अभिलेख तयार गरी संरक्षण गर्ने कुरालाई पनि सरकारले विशेष जोड दिएको छ। भ्रष्टाचार नियन्त्रणका सम्बन्धमा कतिपय मान्य सदस्यहरूले सरकारको अझ प्रधानमन्त्रीकै मुटु पनि हल्लिएको हो कि भनेर आशंका गर्नुभयो।
म ती मान्य सदस्यलाई बिल्कुल आशंका नगर्न, बरु सरकारले जो अभियान सुरु गरेको छ त्यसमा दृढतापूर्वक उभिन म अपिल गर्न चाहन्छु। सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी कानुन संशोधन गर्नेदेखि सबै किसिमका कर छली, अनियमितता, सुशासन विरोधी क्रियाकलापलाई सरकारले नियन्त्रण गर्ने कुरामा विशेष जोड दिइएको छ। नीति अनुसन्धानमा रहेको संस्थागत दोहोरोपन हटाउने, सरकारी तथा सार्वजनिक निकायबाट हुने अध्ययन अनुसन्धान विश्वविद्यालय मार्फत गराइने कुरा समेटिएको छ। यसबाट उच्च शिक्षालाई नवप्रवर्धनात्मक, अनुसन्धान र रोजगारमूलक बनाउन सहयोग पुग्ने अपेक्षा लिएको छ। सभामुख महोदय, नक्कली भुटानी शरणार्थी सम्बन्धमा भएका ठगी, घुसखोरी, सङ्गठित अपराध र राष्ट्रद्रोही कार्यलाई सरकारले गम्भीरताको साथ लिएको छ। हालसम्म प्राप्त तथ्य र प्रमाणको आधारमा पहिलो चरणको अनुसन्धान पूरा गरी 30 जना उप मुद्दा दायर भइसकेको छ। भविष्यमा यस विषयको अनुसन्धानलाई जारी राख्दै कुनै पनि अपराधीले उन्मुक्ति पाउन नसकोस् भन्ने विषयमा सरकार प्रतिबद्ध र संवेदनशील छ भन्ने कुरा म स्पष्ट राख्न चाहन्छु। अनुसन्धान गर्दा दोषीलाई कानुनी दायरामा ल्याउने र निर्दोषलाई अनावश्यक दोषारोपण र दुःख नहोस् भन्नेतर्फ सरकार निरन्तर सजग रहेको जानकारी गराउन चाहन्छु। यो विषय अब देशको प्रतिष्ठासँग मात्र जोडिएको नभएर अन्तर्राष्ट्रिय जगतको पनि उत्तिकै चासोको विषय भएकोले यसलाई राजनीतिक आग्रहभन्दा माथि उठेर हामी सबैले साझा रूपले एउटा सही निष्कर्षमा पुर्याउने र सुशासनको एउटा नयाँ प्रक्रिया सुरु गर्ने आधार बनाउन विशेष रूपले सोच्न जरुरी छ। म त्यसको निम्ति सम्मानित सदन समक्ष र सम्मानित सदन मार्फत आम नेपाली जनसमुदायलाई पनि हार्दिक अपिल गर्न चाहन्छु। परराष्ट्र नीति सञ्चालनमा सबै राजनीतिक दलबीच एउटै धारणा हुनुपर्दछ भन्ने कुरामा सरकार विश्वास गर्दछ र हामीले परराष्ट्र नीतिका मामिलामा देशको राष्ट्रिय एकता, भौगोलिक अखण्डता र देशको भूमिको बारेमा यसै सदनबाट राष्ट्रिय एकताको हामीले घोषणा गरेका छौँ। त्यसमा हामी कसैको विमति छैन। राष्ट्रिय हितलाई सर्वोपरि राखी सार्वभौमिक समानता, पारस्परिक लाभ र सम्मानका आधारमा छिमेकी लगायत सबै मित्र राष्ट्रसँगको सम्बन्धलाई थप प्रगाढ बनाउन सरकार प्रतिबद्ध छ। देशको सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान र सिमानाको सुरक्षाका लागि सरकार सदैव सचेत र प्रतिबद्ध छ। लिम्पियाधुरा, लिपु लेक र कालापानी नेपालको भूमि हो भन्ने कुरामा नेपाल सरकार स्पष्ट छ। थातिरहेका सीमान्त सम्बन्धी विषयलाई ऐतिहासिक सन्धि, नक्सा, तथ्य र प्रमाणका आधारमा कूटनीतिक पहलबाट समाधान गर्न सरकार दृढ छ र प्रतिबद्ध छ। यस नीति तथा कार्यक्रममा मूलतः सरकारको भावी दिशा, नीतिगत व्यवस्था र प्राथमिकता समेटिएको छ। स्रोत व्यवस्थापन सहितको विस्तृत कार्यक्रम र आयोजना बजेट मार्फत प्रस्तुत हुने नै छ। यस नीति तथा कार्यक्रममा उल्लेखित विषयहरूलाई ठोस कार्ययोजनाका साथ समयबद्ध ढङ्गबाट कार्यान्वयन गरी अपेक्षित नतिजा प्राप्त गर्न आवश्यक प्रबन्ध मिलाइएको छ। प्रस्तुत नीति तथा कार्यक्रमका विभिन्न विषयहरूमा मान्य सदस्यहरूले राख्नु भएको संशोधन प्रस्तावका साथै छलफलका क्रममा उठेका विषयमा मैले सम्बोधन गरिसकेकोले सम्बन्धित मान्य सदस्यहरूलाई संशोधन प्रस्ताव फिर्ता लिनको लागि अनुरोध गर्न चाहन्छु र यस नीति तथा कार्यक्रमलाई सर्वसम्मतिबाट स्वीकृति होस् भन्ने म अनुरोध पनि गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, आर्थिक वर्ष 80-81 का लागि प्रस्तावित नीति तथा कार्यक्रमले समृद्ध, सबल र न्यायपूर्ण नेपाल निर्माण गर्ने हाम्रो संकल्पलाई साकार तुल्याउन महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने म विश्वास दोहोर्याउन चाहन्छु। यस नीति तथा कार्यक्रमको कार्यान्वयनबाट संविधान र संहिताको प्रभावकारी कार्यान्वयन हुने, उत्पादकत्व र रोजगारीमा वृद्धि भई स्वाधीन, सबल र समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्न योगदान पुग्नेछ। नागरिकको गुणस्तरीय शिक्षा र स्वास्थ्यमा पहुँच वृद्धि हुने तथा सेवा प्रवाहमा सुधार भई जनतामा राज्यप्रतिको विश्वास बढ्ने विश्वास लिएको छु। अन्त्यमा नेपाली जनताको जीवनस्तरमा युगान्तकारी रूपान्तरणको दिशामा यो नीति तथा कार्यक्रम विशेष महत्त्वको हुने विश्वास व्यक्त गर्दै यसको कार्यान्वयनमा सम्बन्धित सबैबाट सक्रिय सहयोग प्राप्त हुने कुरामा म आशावादी छु। हुन त मान्य सदस्यहरूलाई यसलाई पुरै खारेज गरेर अर्को लेख्नुपर्छ पनि भन्नुभएको छ। यो पक्कै पनि सत्ता पक्ष र प्रतिपक्षको हामीले अवलम्बन गर्दै आएको परम्पराको दृष्टिकोणले त ठिकै होला, तर आजको आवश्यकताको दृष्टिकोणले चाहिँ म त्यसरी एक्सट्रिममा हामी कोही जानु उचित छैन भन्ने कुरा राख्न चाहन्छु र हामी मिलेर मात्रै यी समस्या र चुनौतीको सामना गर्न सक्छौँ। साथै सरकारले अघि सारेको नीति तथा कार्यक्रमको कार्यान्वयनमा सबै मान्य सदस्यहरूमा विगतमा झैँ सहयोग र सद्भाव प्राप्त हुने आशा राख्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
नेपालखबर.com।